देशभरि चलिरहेको चौथो चरणको लकडाउन अवधि बिजनबारी बजारका सम्पूर्ण दोकान पाठमा सरकारी निर्देश अनुरूप नियम पालन गरिरहेको छ। एसोसिएसनले स्वयं सेवकहरू खटाएर काम गरिरहेको तथा बजार परिसरमा अहिलेसम्म कुनै प्रकारको अप्रिय घटना घटेको छैन नहोस् पनि भनी मानिसहरूद्वारा आशा साँचेका छन्। क्षेत्रीय पुलिस प्रशासन अनि जनताको सहयोगमा लकडाउन पूर्ण रूपमा पालन गरिएको मर्चेन्ट एसोसिएसन पक्षबाट सभापति राजेन प्रधान अनि सदस्य जयकुमार बस्नेतले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। राम्रो भएको छ किनभने पुलिसको सहायता पनि धेरै छ, पब्लिकको सहायता पनि धेरै छ। कतिवटा अब यङ केटाहरू झुरुम झुरुम झुन्ड भएर हिँडिरहेको थियो, त्यति बेला पुलिसले अलिकति कारवाही गर्दाखेरि धेरै कन्ट्रोलमा आयो। हगि हामी मर्चेन्ट एसोसिएसनले भन्दा पनि यहाँ त विशेष पुलिसले नै सबै कन्ट्रोल गरेर उहाँहरूको सहयोगमै सबै बजार एकदम कन्ट्रोल भइरहेको छ। मर्चेन्ट एसोसिएसनको त हामी त प्रायः अब निस्किँदैनौँ पनि, कम्ती निस्किन्छौँ किनभने लकडाउनको अवस्थामा उल्लङ्घन नगरिकन हामी यहाँ बसिरहेछौँ घर घरमा। र जतिसक्दो कतिवटा भोलिन्टियरहरू छ, यङ केटाहरू छ, पुलिसहरू छ, उहाँहरूको सहायताले धेरै कामहरू भयो, यहाँनिर राम्रो भयो। बिजनबारीमा त्यस्तो केसहरू पनि त्यस्तो भएन भने बाहिरबाट आउनेहरूलाई पनि क्वारेन्टिनमा राखियो, ठिक ठिक जग्गामा राखियो। अनि यहाँ गाउँको समाज आफ्नो आफ्नो एरियाको समाज जस्तो तल गैङ्का ग्राम, रुम्बादुर ग्राम इत्यादि जहाँ जहाँको नानीहरू बाहिरबाट आएको छ उनीहरूले आफै समाजले नै उनीहरूको व्यवस्था राम्रोसँग गरिदियो, सबैको सहयोग राम्रो पायो उहाँहरूले। त्यसको लागि हामी सबै पुलिसलाई अनि समाजको संस्थाहरूलाई सबैलाई धन्यवाद दिन्छौँ। भनेपछि मैले एडमिनिस्ट्रेसनले जस्तो प्रकारले भन्छ त्यस्तो प्रकारले चलाउँछौँ, किनभने एडमिनिस्ट्रेसनले बन्द गर्नु भने पनि बन्द गर्छौँ, खोल्नु भने पनि खोल्छौँ। त्यसमा हामीलाई सबैको सहायता पनि चाहिन्छ। हामी चाहिँ बजारलाई बन्द गर्नु हाम्रो खुसीले गर्दौँ न, किनभने त्यो त अब देशको निर्देशअनुसार, स्टेटको निर्देशअनुसार, एडमिनिस्ट्रेसनको निर्देशअनुसार हामी काम गर्छौँ। हामीले आफ्नो खुसीले गर्दौँ न। विशेष तपाईँको भिड बजारमा भिड चाहिँ तपाईँको बुधबार र शुक्रबार देखिँदैछ, अरू दिन त्यति साह्रो मान्छे झरेको पनि छैन, सामान्य छ। र अर्को तपाईँको ब्याङ्क खोलिँदा र रासिन बढ्दा चाहिँ विशेष भिड छ हाम्रो हाम्रो दोकानतिर नर्मल्ली त्यति साह्रो छैन, ठिकै छ। विशेष अब प्रशस्त मात्रामा दोकानहरू त एक दिन चाहिँ सायद खोलिएको थियो, त्यसपछि फेरि हाम्रो अनित सरको अपिल पछाडि फेरि वापस दोकानहरू बन्द भयो। तर आवश्यक सामानहरू त प्रायः सबै दोकानले दिने रहेछ। अब कसैको घरमा के चिज चाहियो भने अब त्यति बेला उसलाई नाइन नौ भनेर त्यो सामानहरू चाहिँ पाउँदैछ, तर दोकान बन्द गरेर नै हजुर ओपन चाहिँ छैन। हजुर हजुर भनेपछि अनि होइन अर्को नि विशेष त व्यापारी वर्गको प्रतिनिधि हुनुहुन्छ, कस्तो छ जानकारी? यसमा त देख्नु त देखिरहेछौँ, सामान त आइरहेछ सिलगढीदेखि पुरै, किनभने सिलगढी पुरै खोलियो। र हाम्रो हिलमा चाहिँ हाम्रो अनि सरको अपिलमा आंशिक रूपले खोलिएको छ, त्यही हिसाबले सामानहरू बिक्रिरहेछ यहाँनिर। अनि फेरि जो पनि बाहिरको मान्छेहरू आउँदैछ उनीहरू साह्रै सचेत भएको जस्तो देखिँदैन, मान्छेहरूमा त्यो सोसल डिस्टेन्स भन्ने अहिलेसम्म तिनीहरू नबुझेको हो कि हो बुझ्नु सकेको छैन। जस्तो अब अहिले सुन्छौँ गाउँ गाउँमा समाजहरूले सिलगढी जाने ड्राइभरहरूलाई गाडी सिलगढी जान्छ भने चाहिँ 15 दिन क्वारेन्टाइनमा बसिदिनुपर्छ, नचलाइदिनु भन्छ, तर त्यो समाधान होइन। मेरो विचार यसबाट बाँच्नुपर्छ हामी, जसरी तपाईँको सोसियल डिस्टेन्स भएर है केही एकछिन एकछिनमा हात धोएर, केही खानु मुखमा हात नलगाएर, केही खानुभन्दा अगाडि हात धोएर, त्यो चाहिँ यसको समाधान हो। अब ड्राइभर आज एक दिन सिलगढी गयो त्यसलाई 15 दिन क्वारेन्टाइन राखिदियो भने नेक्स्ट त्यो ड्राइभर सिलगढी जानु मान्दैन। र अब अरू कतिजना गाउँले भन्दैछ ड्राइभर गाडी चलाउँछ भने गाउँ छोड्नु र मालिक कमै बस्नु अरे। अब क्वारेन्टाइन यो हाम्रो कोरोना त तपाईँको यो एक डेढ महिनामा तुर्ने चिज त होइन, एक साल लाग्छ कि दुई साल लाग्छ कि जबसम्म भ्याक्सिन बनिँदैन। त त्यो ड्राइभरलाई त दुई साल त उसले परिवार छोडेर बिजनबारीमा बस्नु, या एक साल छोडेर बिजनबारीमा बस्नु सायद सम्भव छैन। यसबाट हामीले चाहिँ बाँच्ने तरिका सिक्नु पऱ्यो, तब मात्र कोभिडलाई हामी हराउन सक्छौँ।